वेलकम टु नारायणघाट एभ्रिवान। सो आज चाहिँ म नारायणघाट अगाडि छु। पछाडि बोटिङ भइरहेछ दामी। डर नम्बर 2 मा शाहरुख खान टक्क चढेर सर्र बोटिङ गरे जस्तो है। सो दामी तरिकाले अब हामी यहाँ बसेर बोटिङ गर्न लागिरहेछौँ। सो यो चाहिँ चितवनको नारायणघाट भन्ने ठाउँमा हो, भरतपुरबाट अलिकति अगाडि। मलाई सनस्क्रिन लगाएको नलाएको एउटै नै हो। तिनीहरूले पछाडि यो बोटमा चाहिँ चढ्न मन थियो, तर यो बोटमा चढ्न पाइएन। 10 जना पुग्नुपर्ने रहेछ। हेर्दाखेरि पनि टक्क लाएर अलिकति जर्मनीतिर युरोप कन्ट्रीतिर चढ्ने जस्तो छ। तर के भन्नु, लास्टमा बस्ने। I heard the news today that you're not mine to keep. Don't struggle too much now while I kill you in your sleep. What is lost if it's not being by yourself? I won't be gentle to the body on the shelf. It's only water, it's only fire, it's only love. It's only slaughter, we're only liars, it's only blood. There are only thoughts that I'm having, so I stay within my heart. You're only crying, you're only dying, you're only only water, it's only fire, it's only love. Only water, it's only fire, it's only love. Only water, it's only fire, it's only love. सो यो बोटमा चढ्नु चाहिँ लास्ट रमाइलो हो। अलिकति कम समय थियो होइन। दाइलाई कस्तो फिल भयो? मलाई एकदमै रमाइलो भयो। पोखरामा भन्दा रमाइलो भयो। हो हजुर। ल ठिक छ, पोखरामा पनि यस्तो राख्नुपर्ने रहेछ भन्ने राख्नुपर्ने रहेछ भन्ने मान्यो है? माने हजुर। ल ठिक छ। ल चितवनले दिएको छ, पोखराले नदिएको कुरा, जहाँ सबै कुरा सबै ठाउँमा पाइन्छ भन्ने छैन। त्यही भएर यो एक्सपिरियन्स गर्न चाहिँ चितवनै आउनुपर्छ। र 250 रुपियाँमै गट सो मेनी हुन्छ नि थिङ्स। हाम्रो यहाँनिर मोटु र पत्तु पनि छ है। यतापट्टि ज्याकेटहरू राखिरहेछ। अनि यतापट्टि चाहिँ हामीले देख्न सक्छौँ बाइक छ मेरो। यही बाइकमा म चितवनसम्म आएको थिएँ, चितवनको नारायणघाटसम्म। सो यो बाइकमा म नेपालै टुर गर्छु। अब यस्तो रमाइलो भइरहेको छ यो बाइकमा हिँड्नुको लागि, पनि रमाइलो भइरहेछ। सो एक्लै सोलो ट्राभलर हो, म एक्लै ट्राभल गरिरहेको छु मैले अहिले। सो इट वाज फन। भाइ दिनमा कतिजना जस्तो मान्छे आउँछन् होला यहाँनिर? दिनमा अहिले त्यस्तो खासै आउँदैन। खासै आउँदैन। मैले हल्का भ्लग गरेर तपाईँलाई अप्ठ्यारो पर्छ केही छैन है। अनि एक दिनमा कति जति व्यापार हुन्छ होला लगभग? त्यो अहिले छैन, लगभग 15,000 18,000। एक दिनमा 15,000 हो। पहिला चाहिँ कति हुन्थ्यो? पहिला चाहिँ दिनको लगभग 30,000 35,000। कति? 30,000 35,000 हुन्थ्यो दिनको 30,000 35,000 हुन्थ्यो पहिला। त्यो पहिला भने चाहिँ कस्तो बेलामा? बिदाको बेलामा हो? सिजनमा, माघ फागुनमा। माघ फागुनमा? माघ फागुनमा चाहिँ पानी पनि सफा हुन्छ कि क्या? पानी पानी हुन्छ, पानी अलिक कम हुन्छ कि मान्छेहरू त्यतिखेर सिजन भनेको त्यतिखेर माघ फागुन चैत वैशाखसम्म। अनि शनिबार चाहिँ कस्तो हुन्छ भाइ? शनिबार अहिले ठिकै हुन्छ। शनिबार चाहिँ अलिक भिड हुन्छ, किनभने बच्चाहरूको भिड छुट्टी हुन्छ स्कुलको। अनि सब प्राइभेट हो? प्राइभेट बोटमा हामी चढेर 250 रुपियाँ मात्रै हो। 250 रुपियाँमा हामीले इन्जोय गर्न सक्छौँ। अझ 500 रुपियाँ तिर्यो भने चाहिँ हामीले अझै लामो समयसम्म इन्जोय गर्न सक्छौँ। त्यहाँ परदेखि अझै यो पुलभन्दा अझै पारिसम्म। तर अब किन धेरै नै त्यो गर्ने भनेर मात्रै हो है। त्यो समय पनि छैन, बाहिर पनि जानुपर्ने छ। कोल्ड ड्रिङ्क चाहिँ के छ? ठन्डा स्प्राइट कोकै नखाउँ, कुनै पनि नखाउँ, पानी खाउँ। त्यस्तो जुस बनाएन, हेल्दी जुस क्या। सो यतापट्टि आएर तपाईँहरूले चाहिँ फुडको स्टलहरूमा तपाईँले फुड इन्जोय गर्न सक्नुहुन्छ। साइडमा चाहिँ
टक्क लगाएर कुखुराको खुट्टाहरू पनि रहेछ यहाँनिर तर यहाँनिर जुसहरू चाहिँ छैन यहाँ जुसहरू राखिदिए भए अन्त त्यस्तो गोलो गोलो हुन्छ नि त्यो आइस जस्तोमा यस्तो चुसेर खाने हुन्छ गोला भने चाहिँ एकदम धेरै खान्थेँ क्या पहिला मैले एक त टाइगर त्यसपछि धुम3 त्यस्तो पुरै फिल्म हलमा हेर्न गएको बेला चाहिँ होइन तर आजकल चाहिँ यस्तो पाउँदैन रहेछ तर त्यस्तो राख्यो भने चाहिँ अझै दामी हुन्छ यो ठाउँमा त्यही भएर त्यो बिजनेस चाहिँ तपाईँहरूले यहाँनिर स्टार्ट गर्नुहुन्छ भने एकदम धेरै फाप्छ होइन दाइ हाई भनिदिनु न हाई निपा छ निपा भने बुझ्नु भएको छ निपा धेरै भन्नुहोस् एकचोटि निपा गरेर दोहोऱ्याएर भन्नु न कस्तो लाग्यो तपाईँलाई मेरो जोक्स ल थ्याङ्क यू सो मच तपाईँको नाम भनिदिनु त हाई भनिदिनु न त मेरो ब्लगमा हाई भनिदिनु सो दिदीकोमा चाहिँ यहाँनिर टक्क लाएर पानी चाहिँ एकदम मिठो पाउँदैछ यहाँ भिजिट गर्नु होला Music